चलाएको चाहिँ स्कुटर ए स्कुटर केटी मान्छे मारे रे यार हुन त टेन्सन हुन्छ यत्रो बाइक छ यहाँबाट मलाई कौशलदार जानु पर्ने है खासमा घुमाइदियो क्या मलाई बाटो छैन जानु मिल्दैन अहिले उतापट्टि के हो आन्दोलन जुलुस हडतालै चलेछ है क्या हो गाडी पनि छ यता जाने अवस्था छैन क्या हो आन्दोलनै हाने जस्तो छ यार गएर बाइकलाई त खिच्या होला नि त्यो हाइवेमा हिँड्ने चान्सै आएन है त्यो हाइवे क्या हो मान्छे किन डराउने उनीहरूले मार्दाखेरि यस्तो गर्ने हेर्नु होइन एउटा खुट्टा बाइक सोध्दै क्या डेन्जर भयो त खेल्नै पर्छ कामै छैन के हो भाइ कता चुक्ने गरिदियो क्या पुरै यहाँ त डेन्जरै होला जस्तो छ आज त यार कहाँसम्म जाम होला बाटो केटाकेटी हो अब चाहिँ भाग्नु पर्छ यार यहाँ चाहिँ सकिन्न डेन्जरै भइरहेको रहेछ यार एम्बुलेन्स मुटु काट्यो यार यहाँ जोडै काट्नु पर्छ
टिपर चाहिँ चलाउन आँटेछ डेन्जरै भएर रहेछ डेन्जरै भएको यहाँ चाहिँ होइन मान्छे मार्दै यार टिपर दाइले लाइभ हेरे हो है तपाईँले लाइभ हेऱ्यो होइन नि त यार म भर्खर आउँदाखेरि भान्टेबाट हान्छ नि पुलिसले म त्यहाँ अगाडि थियो भागेर मन्तीबाट भाग्यो त नि भागेर उताबाट घुमेर आएको त आमा लाग्दो चाहिँ लाग्यो हल्का फुल्का अब यहाँबाट जाने अवस्थै छैन है अब यहाँ ढुङ्गाबाट आउँछ उनको टपमा चुरोट लिएर आउँछ एक दुईवटा हाम्रो ब्रदर कहाँ लाग्नु चुरोट लिएर आउने भयो त आउँदा भाग्यो सरी यार ब्रदर अब देख्दै देखेन हामीले चाहिँ एकचोटि हेरिहाल्यो पुरै आन्दोलनको त्यो भइसकेछ जानु त सक्छ यहाँ भाग भाग हुन्छ यहाँ ब्याक गरेर मार्यो ब्याक गरेर मार्दै ठुक्क त्यस्तोलाई चाहिँ मार्नु पर्छ त्यही होइन के खानु पुलिसहरू आइरहेको भने मार्नु चाहिँ भइहाल्छ नि त्यत्रो ब्याक गरेर मारिसकेको छ त्यहाँ चाहिँ आएर एउटालाई पठाउनु यत्रो आउँदैन ट्राफिक पनि ती थियो अरे ट्राफिक ती हुँदैन ब्याक गरेर मार्नु त्यही आगो लाग्यो ड्राइभरलाई त पुरै आगो लाग्यो अघि त्यहीँ अगाडि चाहिँ भागेर आउनु पऱ्यो आगो लगाइदिनलाई चाहिँ सँग भागेर आगो लगाइदिनु लागिसक्यो त्यहाँ झरक झुरुक भइसक्यो त्यो होइन यस्तो हाइवेमा ब्याक गरेर कसरी मार्यो टिपरवालाहरू यस्तै हो क्या के भन्छ अब बाँच्यो भने हेरिराख्नु पऱ्यो जिन्दगीभर होइन ब्याग गरेर पाऱ्यो भनेपछि अब 5 हो कि कति लाख तिर्यो भने सुन्ने रहेछ यिनीहरूलाई एकैचोटि यस्तो नेपालको नियम चाहिँ भएन है दाजु यस्तो यो नेपालको नियम चाहिँ हटाएर मार्नेलाई पनि मार्यो भने नियम भएन कस्तो आनन्द हुन्थ्यो भने त्यसलाई पनि आगो लगाइदिएर मारिदिनु भएको त्यही होइन सँगै सँगै अझ ब्याग गरेर क्या त्यही भने कति दुःख गरेर हुर्काएको हुन्छ के गरेर हिँडे हुन्छ त्यो गाडी यस्तो बाङ्गो छ भने यसले कसरी यस्तो बाङ्गो छ क्या पुरै मान्छे त लगिसक्यो होला लास्ट त लगिसक्यो होला कति 70 बनाइदिएर कति टाढादेखि घिसार्दै ल्याएर साह्रै ल्याएको हो आत्माले चाहिँ शान्ति पाओस् होइन खुट्टा त्यो मोमा किमा जस्तै भएर छ साँच्चै हो त्यो टायर खुट्टा चाहिँ त्यो टायर पनि छ त्यसलाई त आगो हजुर त्यो मोमाको किमा जस्तै भएको क्या अनि त्यस्तो मुखले आगो लाउनु पर्दैन ठक्क ठाउँ यत्रो पुलिस के खाना आएको भने मार्दै भयो यो ट्रकले नै आएन क्या त्यो स्पिडमा हुन्छ नि स्पिड हेरेर हुन्छ नि त त्यो भाग्ला भने त्यसले चाहिँ समात्दा चाहिँ त्यो टायर मुनि छिरेको क्या ट्रकको चाहिँ स्कुटर ए स्कुटर केटीले त्यस्तो कुदाएको केटी पऱ्यो अरे नि त फेरि यही लोकल केटीहरू खाना पुरा राख्यो अरे यो त लोकल हो छोड्नै भने कटाएको हाम्रो ठाउँमा छोड्ने गल्ती अरे क्या ट्राफिक यस्तो जङ्गलभित्र बसिरहेको चेकिङ गरेर यो स्पिड चेकिङ पनि फकटमा हाल्यो हो है ए त्यही हो नि चोकमा बरु बसेर समात जति समात्नु छ होइन त्यसमा टेन्सन भएन क्या लुकेर बस्छ यस्तोमा बसेर चेकिङ बस्छ भने लाइट देखाएर थियो अनि यहाँ रोकेर होइन ट्राफिक रोड भनेर डाङ्गे घर साढे तारिक गाडी यताइदियो भनेर साढे त ल्याएर फेरि चुँदै तिर्यो ब्याक ट्राफिक किन ब्याक गर भनेर हान्ने ब्याक गर भन्दै ट्राफिकले देखेर भने नदिएको मान्छेले ब्याक गरेको जिउँदै यहीँको लोकल हो जिउँदै मान्छेलाई ब्याक गरेर किद्यो यहाँदेखि ड्राइभर चाहिँ कहाँ मऱ्यो त्यसलाई जिउँदै मुझे आगो लाग्यो मान्छे उठाइसक्यो कोही छैन लास उठाइसक्यो उठाइसक्यो होला दिदी हो र कुन माथिल्लोमा कि तल्लोमा हो नि त्यहाँ टिपर छ नि त्यहाँ मान्छे हुन्छ नि त्यही हो क्या ठिक्क नेपालको नियम चाहिँ भएन क्या तर लास्टै क्या बाटो कि नियम भने एक्लै भेटेको चाहिँ भाटा भाटा हाल्नु हुन्छ होइन के गर्ने यस्तै हो गएँ म चाहिँ यस्तै हो अनि मलाई केही बोल्न मन लाग्ने केटा हो म चाहिँ अब
लाग्यो त्यसो भए अब म केही बोल्दिनँ अर्कोचोटि हेरौँ भिडियो बाई बाई यस्तो छ कि यहाँ त माहौलै डेन्जर छ आफ्नै अहिले केटाकेटीहरू यसरी बसेर हुन्न मारो मारो त्यहाँ हाम्रो ब्रदर त्यहाँ छ त्यो त्यहाँ हराएको क्या भागो मान्छे खिचेर मार्दैछ नि ब्याक गरेर कताकति गर्दैछ उतापट्टि टिपर्ने त्यो हुन त केटी स्पिड चेकिङमा पराएर रहेछ अरे अनि हाने अरे ब्याक गरेर मार्दो रहेछ टिपरले अरे खै के भन्नु होइन त बस्नु पर्ने यहाँ बसोस् न होइन स्पिड चेकिङ झारीमा लुकेर बस्छ अरे गाडी त थुप्रै गर्न मन छ फेरि मलाई समातेर लग्ला ल इन्स्टामा मेसेज गरौँ न अरू त यस्तै हो होइन म चाहिँ लागेँ ल म चाहिँ काममा जानुपर्ने छ मलाई केही बोल्न मन होइन लागेँ म चाहिँ यार